नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको विमर्शमा हामीले अतिथिको रूपमा मधेस मामिला विज्ञ डाक्टर विजय मिश्रलाई आमन्त्रण गरेका छौँ। उहाँले नेपालमा मधेस आन्दोलन शीर्षकमा विद्यावारिधि गर्नुभएको छ र पछिल्लो समय जुन मधेसवादी दल भनेर चिनिएको, उहाँहरूले आफैलाई राष्ट्रिय दलको रूपमा पनि दावी गर्नुहुन्छ, तर उहाँहरूको त्यो उद्गम स्थल र आन्दोलनको त्यो आवाबाट आउँदै गर्दाखेरि मधेसका मामिला उहाँहरूले जसरी उठाइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि मधेस आन्दोलनको सुरुवात आजको दिनमा त्यहाँ त्यो केन्द्रमा रहनुभएका पात्र उहाँहरूको उदय र आजको दिनमा जे देखा परिराखेको छ, खास गरी मधेस आन्दोलन जति बेला उड्दै थियो त्यति बेला यसका एजेन्डाहरू कसरी उड्दै आए, यी विषयमा चाहिँ आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसले देशको समग्र राजनीतिमा पारिराखेको प्रभावको विषयमा र अहिले पनि जसरी हिजोको दिनमा पछिल्लो अवस्थामै हेर्दै गर्दाखेरि परस्पर विरोधी जस्ता देखिने शक्तिहरू बीचको सरकारमा जुन मिलन देखा परिराखेको छ, यो आफैमा चाहिँ कसरी सम्भव भयो, यी प्रश्नहरू, यी जिज्ञासाहरू आज हामीले उहाँ समक्ष राख्नेछौँ। रक्षामेल, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँले हेर्दाखेरि चाहिँ म सुरुवातमा चाहिँ यो मधेस आन्दोलन नेपालमा चाहिँ यो मधेस शब्दकै, त्यस्तै गरी त्यो आन्दोलन राजनैतिक रूपमा चाहिँ कतै न कतै त्यो शब्दको आन्दोलनको सुरुवात चाहिँ कसरी भयो? जस्तो के भन्छ, नेपालमा मधेस आन्दोलन भन्ने बित्तिकै हामीले त्यो ६३ सालको माघको जुन तपाईँले नेपालको अन्तरिम संविधान २०६३ जारी भएपछि त्यसलाई माओवादीहरूले त स्वीकार गरेका थिए, तर त्यही माओवादीले जन्माएको मधेसी जनअधिकार फोरमले त्यसलाई स्वीकार नगरेर त्यो जलाउँदाखेरि अनि उनीहरूमाथि सार्वजनिक मुद्दा लगाए, उपेन्द्र यादव लगायत केही मानिसहरूलाई। त्यस पछाडि त्यसको विरुद्धमा तराईमा मान्छेहरूले उनीहरूलाई रिहा गर भनेर छोडेको आन्दोलन थियो, अथवा माग पनि पुरा गर प्लस रिहा पनि गर भन्दै गरेको। तर त्यतिखेर सरकारले अलिक दम्ब देखाएर उनीहरूलाई मधेसी त हुन् भनेर हेपेर उनीहरूलाई रिहा गर्ने कुरा त छैन, तर त्यो आन्दोलनलाई अझै मलजल गर्ने काम सरकार तर्फबाटै भयो, जसले गर्दाखेरि लाहानमा रमेश महतो भन्ने जुन एउटा व्यक्तिको जुन माघ 5 गते जुन त्यहाँनिर हत्या भयो, त्यसमा राम कार्कीको त्यहाँ अलिकति प्रसङ्ग आउँछ, किनभने माओवादीहरूको चितवनमा एउटा कुनै कार्यक्रम भइरहेको थियो, झापादेखिका माओवादीहरू त्यो कार्यक्रममा जाँदै थिए। हेर्नुहोस् है, त्यो कार्यक्रममा जाँदै गर्दाखेरि त्यो दुईटा गाडीमा मिनी बस जस्तो थियो, त्यसमा माओवादी लडाकुहरू समेत हतियारसहित थिए र त्यस भन्नु त्यो त एस्कर्टिङमा गएका थिए अथवा केमा गएका थिए, तर अगाडिको स्कर्पियो गाडीमा राम कार्की चढ्नु भएको थियो, अन्यतै हुनुभयो पूर्वको त अब होइन। अनि उहाँलाई अब त्यो दिन तराईमा बन्द थियो, बन्दको बेला भए पनि अब हामी नेताहरू जान पाइहाल्छौँ भन्दै जस्तै अब तपाईँ झापादेखि हिँड्नुभयो, इटरीसम्म त मतलबै हुँदैन। तपाईँ थाहा छ मधेस आन्दोलन यत्रो चक्यो भने सुनसरीको सखुवागाछीसम्म त आन्दोलनै हुँदैन थियो क्या। सखुवागाछी पछि जब इनौरा चोक आउँछ त्यहाँबाट सुरु हुन्थ्यो, त्यहाँबाट उहाँहरूले भनसुन गर्दै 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 कोशी ब्यारेजसम्म पुग्नुभयो। कोशी ब्यारेज पुगिसकेपछि कोशी ब्यारेज प्रहरीले सप्तरी सिरामा धेरै अप्ठ्यारो छ, तपाईँहरू नजानुस्, 5 बजे पछाडि जानुस् भनेर पुलिसले रोकेको थियो उहाँहरूलाई। तर उहाँहरू होइन, हामी मिलाइहाल्छौँ, हाम्रो त्यहाँ कार्यकर्ताहरू छन्, नेताहरू छन्, उनीहरूले मिलाउँछन्, उनीहरूले आउनुहोस् आउने केही हुँदैन भन्ने। इभेन तपाईँले हेर्नुभयो भने भारदा चोक जुन छ नि सप्तरीको, जहिले पनि धेरै ठाउँ हुने, त्यहाँबाट उहाँहरू क्रस हुनुभयो, सप्तरी पुरै क्रस हुनुभयो। जब लाहान आउने बेला भयो, लाहानमा फेरि 10-12 जना मात्रै थियो बसेका आन्दोलनकारीहरू, उनीहरूलाई त्यहाँ रोकिसकेपछि उहाँले के भन्नुभयो भनेदेखि त्यहाँ 3:30-4 बज्न आँटेको थियो त्यतिखेर, 5 बजेसम्म मात्रै हाम्रो बन्द हो, 1 घन्टा पर्खिनुहोस्, त्यसबाट जानुहोस्। तपाईँको 10 वर्षसम्म तपाईँ जनआन्दोलन गर्नुभयो अथवा त्यो के अरे माओवादीले विद्रोह गर्यो भन्छौँ हामीहरू होइन। अब त्यसमा तपाईँहरूले पटक पटक आन्दोलन गर्नु हामीले समर्थन गरेकै थियौँ, तपाईँको बन्दमा हामीले सहयोग गरेको, हाम्रो अब 1 घन्टा बाँकी छ, रोक्नुहोस् न त भनेर त्यहाँका त्यहाँ कृष्णबहादुर यादव भन्ने फोरमका केन्द्रीय सदस्य लिडिङ गरेको, उनी अनि मृत्यु भइसक्यो उनको चाहिँ होइन। उनले त्यो भन्दाखेरि त्यहाँनिर राम कार्कीले त मान्थे पनि होलान् होइन, अलिक बौद्धिक व्यक्ति पनि हुने हामीले यसो हेर्दाखेरि, तर भित्रबाट उहाँको गाडीबाट एउटा ठुलो के अरे हतियार लिएर एउटा मान्छे निक्लियो अरे क्या, भिड्दै ऊ चाहिँ आफ्नो नेताको सुरक्षामा निक्लेको थियो। तर त्यहीँको एउटा सियाराम ठाकुर भन्ने लोकल मान्छे जो थियो, हाम्रो नेताहरूलाई ऊ माओवादीको कार्यकर्ता थियो, कतै क्यारम बोर्ड खेलेर बसिरहेको थियो बजार चौकतिर, हेर्नुहोस् लाहानमै। उसले कसैले खबर गर्यो कि हाम्रो नेताहरूलाई त्यहाँ फोरमको मान्छेहरूले औँलामा गर्न सक्ने एकजना मान्छेहरू छन्, तिनीहरूले घेरेर राखेको छन् भने हाम्रो नेतालाई घेर्ने भनेर ऊ चाहिँ कुदेर गएर अनि त्यहाँ एउटा साथीसँग पिस्तोल रहेछ, उसले त्यो फायर गर्यो जान्दियो भनेर। अब त्यो त अति भयो नि त, त्यहाँबाट मान्छेले अब त्यहाँ 1-2 जो अडियन्स थिए, जो फोरममा लागेकै थिएन, उनीहरूलाई पनि रिस उठ्यो क्या, यस्तो गर्ने उसले 1 घन्टा भन्दैछ पर्खिने होइन भन्दाखेरि हुँदै अनि त्यसले त्यो पिस्तोल फायर उसलाई कराएपछि
त्यो बन्दुक बोक्ने त्यो ठुलो बडीगार्ड निक्लेको थियो, त्यो त त्यसलाई राम कार्कीले कराएर गाडीभित्र पस भने पसिहाल्यो। अब यो त किन तिन लोकल थियो, लोकल सबै चिनेको। अनि ऊ चाहिँ उसलाई चाहिँ लखेटे चाहिँ त्यो माओवादीहरू चढेको जुन गाडी थियो नि, त्यो दुईवटा गाडी मैले मिनी बस भने त्यसभित्र ऊ पस्यो। एउटा उसैको नजिक चिनेको तर फोरमको कार्यकर्ता अर्को मान्छे है, उसलाई सधैँ चिनिरहेको त्यो लोकल मान्छे, त्यसले चाहिँ पिस्तोल खोज्न खोज्यो। उसले पिस्तोल खोज्ने, ऊ चाहिँ नदिने हुँदा त्यहाँ लफडा हुँदै के भन्दै त्यसले फायरिङ गर्यो। फायरिङ गर्दाखेरि रमेश महतो ढल्यो। त्यो रमेश महतो पनि विद्यार्थी ठ्याक्कै देखेर हुन्छ 4 साढे 4 बजीतिर के हुन्छ तपाईँलाई थाहा छ, स्कुलहरू बिदा भइरहेको बेला हुन्छ। एउटा बोर्डिङ स्कुलमा 9 क्लासमा पढ्ने विद्यार्थी होइन, त्यो अब बिदा भयो। अब त्यहाँ नजिकै थियो, फेरि त्यहाँबाट आधा किलोमिटर पनि थिएन क्या, नजिक भन्नु अब 2 मिनट हिँडेर आउँदा स्कुलदेखि त्यहाँ बाटोमा थियो चोकमा। उसले देख्यो के भएछ, हल्ला सुन्यो, ऊ पनि कुदेर आयो हेर्नलाई। हेर्नुहोस् अब आउँदाखेरि के भयो भने भित्र बसभित्र त्यो खोसाखोस गरेर देखेपछि विद्यार्थीलाई उत्सुक भयो। अनि उसले त्यो झ्यालमा यसरी उफ्रेर हेर्ने भएको थियो, ठ्याक्कै त्यतिखेर त्यो स्टिकर तल के, त्यसलाई ताकेर हानेको थिएन, ऊ उफ्रेर हेर्न खोजे के भएको भनेर। अनि त्यसै ऊ त्यो गोल छ मऱ्यो। एउटा मान्छेको हत्या भइसकेपछि त्यो त के भयो, देशभरि तराईमा त यस्तो भयो, विद्यार्थीलाई मार्यो भनेपछि यो माओवादीले अति गरौँ, इनफ इज इनफ भन्छ नि अहिले हामीले। त्यसरी माओवादीहरूले हामीले जे गरौँ त्यही हुन्छ, अथवा माओवादी आइएम द स्टेट भने त हामी नै राज्य हौँ भनेर सोचेको थियो नि, त्यो घमण्डी पाराले गर्दा मधेस आन्दोलन उछलेर गएको। अब यसमा तपाईँले हेर्नुभयो भने अब यो मधेस आन्दोलनलाई मलजल गर्ने काम चाहिँ त्यतिखेरको सरकार गिरिजाबाबुले पनि गरेका थिए। तर आजको दिनमा यहाँले जुन कुरा गर्नुभयो नि, खास गरी अन्तरिम संविधानपछि त्यसमा कतै न कतै त्यो असन्तुष्टिको कुरा र त्यसले चाहिँ फेरि जुन प्रकारको विद्रोहको अवस्था ल्यायो भन्ने कुरा मधेसमा, त्योभन्दा अगाडि आज जस्तो मधेस केन्द्रित दलले उठाउने गरेका मुद्दाहरूको सवालमा धेरैले भन्ने गरेको सङ्घीयता मधेस आन्दोलन त्यति बेलाकै एउटा उपलब्धिको रूपमा उहाँहरू अर्थाइराखेको जस्तो देखिन्छ। माओवादीले छोडिसकेको त्यसपछि उहाँहरूले चाहिँ सङ्घीयतालाई संविधानमा लिपिबद्ध गर्नको लागि उहाँहरूको आन्दोलनको भन्ने कुरा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको अहिले पनि उहाँहरू कुरा उठाइराख्नु भएको छ होइन। यी कुराहरूको चाहिँ सुरुवात त्यो आन्दोलनले गर्यो अथवा त्योभन्दा अगाडिदेखि नै सुसुप्त रूपमा यी आन्दोलन? त्यो गजबको कुरा छ, किनभने नेपालमा मधेसीहरूले मधेसीको अधिकारको लागि कहिलेदेखि कुरा गर्न थाल्यो भन्दाखेरि 7 साल पछाडि, राणा शासनभन्दा पछाडि नै त्यो सुरु भएको छ। हुन तपाईँले हेर्नुभयो भने विक्रम सम्वत त्यो के अरे 2000मा अथवा 2007 अगाडि नै राणा शासनकालको अन्तिम चरणमा इन्डियाको दुईटा नेताहरू लोहिया अथवा जयप्रकाश नारायणहरू इन्डियालाई स्वतन्त्र गराउनु भनेर त्यहाँ उनीहरू वारेन्टी थिए, भागेर यता नेपाल आएका थिए। अनि त्यहाँ भन्नु 70मा उनीहरूले एउटा टुकडीलाई सशस्त्र आन्दोलन गर्न सिकाउनलाई तालिम पनि दिइरहेको थियो। त्यो कहाँ भने भारतमा प्रयोग गर्नलाई, कसको विरुद्धमा, अङ्ग्रेजको विरुद्धमा प्रयोग। त्यतिखेर नेपालको राणा शासकले ती दुईटा नेताहरूलाई नेपालमा पक्रेर त्यहाँनिर हनुमाननगर जेलमा राखेको थियो। अनि त्यहाँको मधेसी जुन त्यहाँका व्यक्तिहरू थिए जसले राजनीतिक संस्कार थियो, जसको शरणमा ऊ ती नेताहरू यहाँ आएका थिए, उनीहरूको त प्रेस्टिजको कुरा भयो। हेर्नुहोस् है, अनि उनीहरूले के गर्यो, त्यो जयप्रकाश नारायणहरूलाई त्यो जेल तोडेर भगाए। हेर्नुहोस् त्यहाँबाट इन्डिया पठाइदिए। त्यतिखेर एउटा प्रहरीलाई उनीहरूले त्यहाँनिर हत्या पनि गरे, नेपाल प्रहरीलाई। त्यही त्यहाँनिर त्यो हत्या गर्यो। त्यसले गर्दा के देखिन्छ भने सुरुवात त त्यहीँ हो, राजनीतिक संस्कार त त्यहीँ छ। हेर्नु देख्नु उनीहरूले भने एउटा विदेशीबाट आएको नेतालाई पनि गर्नु, राजनीतिक संस्कार त त्यहीँदेखि बोको। हामी मधेसी पनि राजनीति गर्न सक्षम छौँ भनेर त्यसले प्रमाणित गरेर देखायो। तर राजनीतिक रूपमा नेपालको राष्ट्रिय पोलिटिक्समा आएर गरेको भनेको चाहिँ राणा शासनको काल पछाडि तपाईँले जब हेर्नुभयो नि, यो इन्डियामा पत्रकारिता गर्ने होइन वेदानन्द झाको कुरा आउँछ, अब तराई काङ्ग्रेस खोलेको भन्ने कुरा आउँछ नि। तराई काङ्ग्रेसले के गर्यो, हिन्दी भाषालाई दिनुपर्छ। उसले दुई तिनवटा माग राखेको थियो। उसले संहिताको कुरा गरेको थिएन, फेरि हिन्दी भाषालाई दिनुपर्छ हिन्दी। अनि अब मधेसीहरूको सङ्ख्याको आधारमा मधेसीहरूलाई सबै ठाउँ अवसर दिनुपर्छ। यस्तै कुरा उठाएर उनले चाहिँ आन्दोलन गरे अथवा तराई काङ्ग्रेसले गठन गरे। तर 15 सालको जुन चुनाव थियो जसमा काङ्ग्रेसले 2/3 ल्यायो अथवा बिपी प्रधानमन्त्री भयो, त्यसमा उनीहरूको एउटा पनि सिट आएन, 0मा झरे उनीहरू के। अब त्यो 0मा झरिसकेपछि के भने फेरि तर उनीहरू उनीहरू चाहिँ भारत गभर्मेन्टको डिजाइनमा उनीहरूले तराई काङ्ग्रेस खोलेका थिए। हेर्नुहोस्, अनि त्यसो भएपछि उनीहरू के भारतको डिजाइनमै नेपालमा कु गरिएको भनिन्छ क्या। महेन्द्रलाल जुन जिम्मा लाग्यो, बिपी कोइरालाले भारतसँग आँखा जुदाउनु खोजे अथवा बिपी कोइरालाले भारतले भनेको मान्न छोडे। त्यस पछाडि उनले राजालाई के अरे हिन्ट दिएर राजाले कु गर्यो भनिन्छ महेन्द्रले होइन। अब त्यो अवस्थामा के भने बिपीलाई माइनस गर्नको लागि त्यो जसले सहयोग गरेको थियो, तराई काङ्ग्रेस खोलेको थियो मधेसमा, उसलाई राजासँग मिल्न पठायो भारतले। हेर्नुहोस्, अनि अब त्यो राजासँग उसले के उसलाई मन्त्री पनि बनाइदियो। हेर्नुहोस्, राजा महेन्द्रले मन्त्री पनि बनाइदिए, पछि भारतको राजदूत पनि बनाइदिए। त्यो एउटा प्रसङ्ग छ। त्यो प्रसङ्ग त्यसै चलायो किन राजासँग मिल्न गयो भने त्यो पञ्च भयो भन्नुभयो। अनि त्यो मधेस आन्दोलन उसले गर्यो, काम लागेन। तर पछिल्लो चरणमा जब तपाईँले हेर्नुभयो भने के अरे हाम्रो गजेन्द्र नारायण गजुबाबु भन्छ नि, गजेन्द्र नारायण सिंहले
विक्रमसँग 2041 सालमै तराई परिषद भनेर गठन गरेका थिए। 47 सालमा बहुदल आइसकेपछि उनले सद्भावना पार्टी गठन गरे, नेपाल सद्भावना पार्टी भनेर। त तराई परिषद नै गठन गर्नुभन्दा अगाडि, त्यसभन्दा अगाडि पनि उनले के भने पूर्वाञ्चल काङ्ग्रेस भनेर एउटा बिन्ने गठन गरेका थिए। अब त्यो धेरैलाई थाहा छैन। हेर्नुहोस् है, फेरि के छ भने नेपाली काङ्ग्रेसभित्र मधेसको मामलामा अथवा मधेसी जनजाति खस ब्राह्मणहरूको वर्चस्व नेपाली काङ्ग्रेसभित्र भयो। अनि यो मधेसी र जनजातिहरूको पनि यसमा अलिक होल्ड हुनुपर्छ, त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भनेर भारतको भन्ने खुपी एजेन्सीहरूले दरभङ्गामा एउटा बैठक राख्न लगाएर गजुबाबुहरूलाई त्यहाँ राखेर त्यसमध्ये एकजना मान्छे अहिले पनि जिउँदो हुन्छ, उहाँसँग मैले इन्टरभ्यू पनि लिएको छु मेरो रिसर्चको क्रममा। त्यो पूर्वाञ्चल काङ्ग्रेस भनेर गठन गर्न लगायो हैन। अनि त्यसले चाहिँ के गर्थ्यो भनेदेखि उसले चाहिँ अब यो मधेसीहरूलाई अधिकार देऊ, जनजातिलाई अधिकार देऊ भन्ने कुराहरू गर्न लगाउँथ्यो र काङ्ग्रेसको जुन खसवादी चरित्र थियो त्यसलाई चाहिँ उनीहरूले रोक्न खोज्थे। अब तर त्यो पनि त्यति सफल भएन, किनभने बिपी कोइरालाको सिद्धान्त अगाडि बिपी कोइराला एउटा इन्टरनेसनल नेता भइसकेपछि उनको अगाडि उनको त्यो ओझेलमा पर्यो। तर त्यो ओझेलमा परे पनि उनी फेरि सुसुप्त अवस्थामा के गर्यो भनेदेखि तराई परिषद भनेर जुन गठन गरेर गए अथवा 41 सालमा, त्यही गजुबाबुले त्यतिखेर उनीहरूले के भने हम विदेशी नहीं मधेसी हैं, तुमसे बढकर स्वदेशी हैं भनेको थियो क्या। याद हामी विदेशी होइन, हामी मधेसी हौँ, तर तिमीभन्दा बढी हामी स्वदेशी हौँ। किनभने हामी त तपाईँलाई थाहा छ नि, तराईमा अहिलेको जुन पहिलेको रैथाने मधेसीहरू र नवनागरिक बिचमा अहिले झगडा छ होइन। पुरानो मधेसीहरू त काठमाडौँको बस्तीको विकास हुनुभन्दा अगाडि पनि तराईमा बस्तीको विकास भएको थियो भनेपछि त अब त्यसलाई हामीले इन्डियन भनेर भन्नु मिलेन नि त होइन। अब तपाईँले यसो हेर्नुभयो भने यो कारणले गर्दा के भने जुन तर सद्भावना पार्टी गठन गर्नुभन्दा अगाडि गजुबाबुले चाहिँ सङ्घीयता सबभन्दा पहिले मधेस केन्द्रित दलभित्र रहेर सङ्घीयताको कुरा गर्ने त को हो भन्दाखेरि गजेन्द्रनाथ सिंह हो। तपाईँहरू कतिले भन्छ माओवादीले सङ्घीयता ल्यायो भने गलत। यदि माओवादी संहिता ल्याएको भए 2063 सालको संविधानमा सुरुमै संहिता कुरा राखिन्थ्यो नि, राखेको थिएन। मधेसको दोस्रो जब आन्दोलन भयो, दोस्रो आन्दोलन पछाडि जब नेपाल सरकार र मधेस केन्द्रित दलको बिचमा 8 बुँदे सम्झौता भयो, त्यसमा बल्ल नेपाललाई संहिता भनेर स्वीकार गरेर संविधानमा संशोधन संहिता राख्ने भनेर पारित भएको छ। भनेपछि यो क्रेडिट कसले लियो भने मधेस केन्द्रित दलले लिए हैन। हामीले त इतिहास हेर्नु पर्यो नि त। अब मैले यहाँबाट चाहिँ यहाँले एउटा पृष्ठभूमि बताउनु भयो। त्यसपछि 63 को अन्तरिम संविधान आइसकेपछि जब अहिले पनि मधेसमा स्थापित नेताहरूलाई हेर्यो भने उहाँहरूको कसैको पृष्ठभूमि कम्युनिस्ट पार्टीतर्फ देखिन्छ, कसैको पृष्ठभूमि नेपाली काङ्ग्रेसतर्फ देखिन्छ। उहाँहरू चाहिँ आफ्नो मातृ पार्टी अथवा आस्थावान्तितातर्फ त्यसलाई छोडेर फेरि मधेस केन्द्रित ती मुद्दाहरूलाई बोक्ने अवस्थामा चाहिँ कसरी पुग्नु हो कि तपाईँले कस्तो गजब कुरा उठाउनु भयो। जति पनि मधेसका नेताहरू छन् अथवा मधेस केन्द्रित दलमा गएका छन्, सबै आफ्नो मूल पार्टीबाट बायस्ड भएर अथवा त्यहाँ आफ्नो उनीहरूको पसिना तिनीहरू पार्टीभित्र गनायो होला अथवा उनीहरूको कुराहरू त्यहाँ सुनिएन होला अथवा सबै पार्टीहरूभित्र खस आर्यहरूको वर्चस्व भएको कारणले उनीहरूलाई अथवा विदेशबाट जसले यहाँ खस आर्यको वर्चस्व देख्न चाहँदैन विदेश शक्ति, उनीहरूले तिनीहरूलाई उकासे होलान् होइन। अब जे पनि हुनसक्छ र उनीहरूले छुट्टा छुट्टै भिन्दै विद्रोह गरेर पार्टी खोलेर गए। तपाईँले हेर्नुभयो भने अहिले धेरै चर्चामा आएको उपेन्द्र यादव त साना प्रधानको पार्टीको विद्यार्थी सङ्गठनको केन्द्रीय उपाध्यक्ष भएर विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा भाषण गर्दा गजबको भाषण गरेको थियो भनेर यो त हामीले सबैजना त्यतातिरले भन्छ र हेर्नुहोस् होइन। अब तर त्यो साना प्रधानको पार्टी मालेभित्र मिसेपछि जब एमाले भयो, उनी पनि स्वतः एमाले भए। एमाले भएर उनी मोरङबाट सभासदमा उठेकै हुन् चुनावमा, हेर्नुहोस् एमालेबाट उपेन्द्र यादव। तर उपेन्द्र यादवले तपाईँलाई बताइदिउँ, उपेन्द्र यादवले तपाईलाई यो 51-52 सालतिरको कुरा हो हैन। तपाईले त्यो एमालेले के गर्यो भनेदेखि मधेसको सवालमा के मुद्दा उठाउने त हाम्रो मधेसको बारेमा के गर्ने भनेर एउटा बहस गर्नको लागि राष्ट्रिय गोष्ठी गरेको थियो एमालेले विराटनगरमा। त्यो गोष्ठीमा उपेन्द्र यादवले पनि केही बुझाउन के कार्यपत्र लेखेर पेश गर्नु खोजेका थिए। तर उपेन्द्र यादवलाई त त्यो के कार्यपत्र पेश गर्नु नि, उसलाई त त्यहाँनिर त्यो गोष्ठीको मञ्चमा बस्ने उसलाई हैसियत पनि राखिदिएनन्। उहाँ बौद्धिक मान्छे, म यो गरौँला भने के लेख्नु, रातभरि सम्झिनु भयो र के गर्नु, मलाई 1 महिना अगाडि हल्ला भएको थियो होइन, म यस्तो पेश गर्छु, यो मेरो सिद्धान्तलाई पारित गराउँछु भनेर सोच्नुभयो होला। तर नदिएपछि के भनेदेखि उहाँले त फाल्नुपर्ने भयो। अनि त्यहाँ रिस यो ठिक रहन्छ यो पार्टी भन्ने भयो। ठ्याक्क त्यतिखेर माओवादीले उहाँको त्यो हेरिरहेका थिए। अनि माओवादी यही बेलामा तातेको बेलामा घन हान्नुपर्छ भनेर अनि माओवादी उसँग वार्ता गर्न थाल्यो, तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भनेर। जतिखेर नेपालगञ्जमा महाधिवेशन भयो एमालेको, त्यतिखेर त्यो माओवादीको मुखपत्र पत्रिका थियो नि, जनादेश भन्ने पत्रिका, त्यसमा उहाँको मेन एउटा 1 पेजको इन्टरभ्यू छापेको छ उपेन्द्र यादवको। मैले अब एमाले छोडेँ भनेर, हेर्नुहोस् है, लिखित रूपमा इन्टरभ्यू छ क्या त्यो। अब त्यसले गर्दा के देखिन्छ भनेदेखि अनि उनले यसरी एमाले छोड्यो भने किन त बार्गेनिङ गरे।
अनि मधेसी जनअधिकार फोरम गठन भयो। त्यो माओवादीकै केन्द्रीय सदस्यको उपस्थितिमा विराटनगरको एउटा कुनै ठाउँमा दक्षिण भेगमा रानी साइडतिर त्यो अहिले उपेन्द्र यादवले त्यता घर पनि किनेका छन् होइन, कसैको घर किनेको छ मधेसी आन्दोलन पछाडि। अब त्यसको कहानी भिन्दै छ, व्यक्तिगत कहानी पछि गरौँला। तर उनले त्यहाँनिर त्यो गठन गर्दाखेरि मधेसी जनअधिकार फोरम भनेर मधेसमा माओवादीको नाउँबाट सङ्गठन गर्न सकिएन, अप्ठ्यारो हुँदो रहेछ। मधेसीहरू जातीय कुरा बढी गर्दा रहेछन्, त्यसैले मधेसमा कुनै मधेसीकै नाउँबाट सङ्गठन गर्ने, तर त्यो सङ्गठनले चाहिँ हामीलाई काम गरोस् भनेर उसले के गर्यो भनेदेखि माओवादीहरूले यो टेक्निक बनाए। हुन त माओवादीले 2053 सालमै राष्ट्रिय लेभलमा एउटा के गरेको थियो भने जातीय सङ्गठनहरू खोल्ने भनेर एउटा पोलिसी बनाएको थियो, त्यस अन्तर्गत यो गठन भएको। अब त्यसरी माओवादीकै इसारामा उनले मधेसका वामपन्थी बुद्धिजीवीहरूलाई सङ्गठित गरेर त्यो मधेसी जनअधिकार फोरम गठन भएको थियो। मान्छेले यसलाई एनजिओ भन्छन्, एनजिओ दर्ता भएको होइन है, यो राजनैतिक सङ्गठन नै थियो। तर मधेसी वामपन्थी बुद्धिजीवीहरू थिए, त्यहाँ एमालेका वामपन्थी पनि थिए, त्यहाँ जनमोर्चाका पहिले थियो नि, जनमोर्चाको पनि थिए, त्यहाँ माओवादीको आफै पनि थिए, तिनटैको वामपन्थीहरू सबै त्यसमा थिए। अब त्यो के भयो, तर के हो, पछि माओवादीले आफै राष्ट्रिय मधेसी मुक्ति मोर्चा गठन गर्ने भयो। अनि उनीहरूले आफ्नो मान्छेहरूलाई के गर्यो, त्यसबाट निक्लेर जाउँ भन्यो, अथवा त्यसैलाई नै के गर्यो, उपेन्द्र यादवलाई नै अध्यक्ष बनाउनु खोज्यो। सिलिगुडीमा सम्मेलन भइरहेको थियो, उपेन्द्र यादवलाई आउँछ भनेको थियो, आउँछ भने पर्खिए, किन भएन त त्यसपछि? पछि अहिले आएर सुन्नुहोस् न, त्यतिखेर उपेन्द्र यादव त जानु भएन, अध्यक्ष ठाउँ खाली राख्यो, अनि उपाध्यक्षमा महेन्द्र पासवान भनेर राख्यो। अब उहाँ पछिले उसले भनेर उसैलाई राख्ने भनिएको थियो, तर उसले नमानेपछि कार्यवाहक अध्यक्ष भनेर महेन्द्र पासवान भयो। हेर्नु त्यो भित्रको कहाँ उसले किन मानेन थाहा छैन, कसलाई के परेछ त्यो उनीसँग सोध्नु होइन। त्यस पछाडि के हो भनेदेखि अब पछिबाट उनीहरूले अर्को अधिवेशन गरे, जुन अधिवेशनमा जयकृष्ण गोइतलाई माओवादीले राष्ट्रिय मधेसी मुक्ति मोर्चाको अध्यक्ष बनायो। त्यही जयकृष्ण गोइत पनि फेरि पहिले के थियो, एमालेको मान्छे थियो है, सप्तरीको। फेरि एमालेको जिल्ला सचिवै थियो त फेरि सप्तरीको। हेर्नुहोस् जयकृष्ण, त्यसको फेरि भिन्दै एउटा कहानी हो। सशस्त्र आन्दोलन कुरा गर्नु किन जयकृष्ण गोइत के अरे भूमिगत भए, अथवा किन जयकृष्ण गोइतले एमाले छोडे भन्दाखेरि उनी जिल्ला सचिव छन् हेर्नुहोस्, अनि उनले वडामा जितेर उनी जीविस सभापति हुने प्लानमा गइरहेछन्। तर माधवकुमार नेपालहरू अथवा एमालेको माथिको मान्छेले के गर्यो भने त्यहाँनिर एउटा पहाडी मान्छे एकजना देवकोटाजीलाई, अब नाउँ नभन्नु होइन, थर्मुजी बुझ्नुभयो, अनि उहाँलाई सभापति बनाएर त्यो सचिव के उपसचिवलाई सभापति बनाएर पहाडी मुलको, र ऊ चाहिँ यादव हो, त्यो पनि मधेसी भएकोले उसलाई उपसभापति उठ भनेर टिकट दिए जयकृष्ण गोइतलाई। अनि ऊ त अपमान भयो नि सिनियरको जुन। अनि यो त के अरे यो पहाडीहरूले त हामीलाई कहिले पनि अगाडि बढ्न दिने रहेनछन् भनेर उनले एमालेमा विद्रोह मात्रै गरेनन्, भोट सबै आफ्नो पक्ष भोटर सबै त्यो काङ्ग्रेसको नेता उठेको थियो त्यहाँनिर, दिनेश यादव भन्ने, जबकि 70% भोट एमालेको थियो, त्यहाँ जित्ने सियोरै थियो, उसलाई सभापति बनाइदिएको। अहिले जीविस सभापति हुन्थ्यो, पछि के हुन्थ्यो। त्यस्तो अब यहाँले जो कम्युनिस्ट पृष्ठभूमिबाट आएको मधेस आन्दोलनमा स्थापित व्यक्तित्वहरूको उपेन्द्र यादवकै कसरी चाहिँ त्याग भयो भन्ने विषयमा बताउनु भयो। त्यस्तै गरी जो चाहिँ प्रजातान्त्रिक पृष्ठभूमि भएका अथवा नेपाली कङ्ग्रेसको पृष्ठभूमि भएका उहाँहरू चाहिँ किन फेरि मधेस आन्दोलनको समयमा त्यता आकर्षित हुनु? गजब कुरा गर्नु। मधेस आन्दोलनभन्दा अलिक अगाडिदेखि नै हो, किनभने उपेन्द्र यादव अनि सुरेश आलेमागर र मातृका यादव इन्डियामा पक्राउ परे। जतिखेर प्रचण्डलाई पनि पक्राउ पर्ने प्लान थियो भने थियो, प्रचण्डले कुरा गरेकै छन् होइन। मेरो श्रीमतीको एउटा कुरा मैले मानिदिएर म त्यतिखेर बाँचेँ भनेको नि, एकपल्ट फोन गरेर जानुहोस्, 1 घन्टा उनको ट्रेन ढिलो भयो न, त्यहीँ पनि पक्राउ पर्थ्यो। अर्को नेपालको राजनीति अर्को हो त्यो, हेर्नुहोस् है। त्यो घटनामा त्यसरी माओवादीले शङ्का के गर्ने, यो उपेन्द्र यादवलाई त तत्काल छोडिदियो त्यहाँनिर, तर मातृका यादव र सुरेश आलेमागरलाई यता ल्याएर आर्मीलाई बुझाइदियो नेपालमा ल्याएर इन्डियाले। त्यस पछाडि के अरे के गर्यो, माओवादीलाई शङ्का भयो, उपेन्द्र यादवले सिआइडी गर्यो भन्ने भयो। उपेन्द्र यादवलाई मार्ने निर्णय गरेको थियो माओवादीले, त्यस्तो घटना पछाडि यसैले गराएको भनेर हेर्नुहोस् है। अनि उपेन्द्र डराएर इन्डिया बस्यो, नेपाल आउँदै आएन। कसैलाई भेट्नु पऱ्यो, रामरिजन यादवजी हुन्छ जो पत्रकार, सिनियर पत्रकार, उहाँलाई भेट्न पनि उहाँले फाइलसँग बोलाउनु थियो अरे। मलाई नेपालमा जानु खतरा छ, त्यही म जान्न भने उहाँ भेटेर कुरा गर्ने, मैले रिसर्च गर्ने क्रममा फेला पारेँ भने उहाँ माओवादीले मार्छन् भन्ने डरले उता बस्नु हो। तर यो रणनीति कस्तो हुँदैन, भारतको डिजाइन कस्तो थियो भनेदेखि यो फोरमभित्र वामपन्थी बुद्धिजीवी बढी भए, यसभित्र डेमोक्रेटहरूलाई पनि घुसाउनुपर्छ, तर यसलाई फेरि पछि हामीलाई नटेरलाई फेरि उपेन्द्र यादवले भन्ने भएर अनि त्यसभित्र महासचिवको रूपमा जेपी गुप्तालाई जान लगाइयो भारतको डिजाइनमा। ऊ उता बसेछन्, उपेन्द्र यादव इन्डिया बसे, नेपाल आउनु पाएनन्। अनि सबै हालिमुवाले कसले गर्ने पाए, जेपी यादवको डेमोक्रेट। अनि जेपी गुप्ताले देशभरि सङ्गठन गरेर तराईमा, अनि धेरै मान्छे डेमोक्रेटहरूलाई त्यसमा हाल्दै गए। इभन त्यसमा हालिसक्दा पनि जब मधेसको आन्दोलन पहिलो आन्दोलन भयो, यसो सिनेरियो हेऱ्यो भनेपछि उपेन्द्र यादवले के गर्छ भनेर इन्डियालाई के लाग्यो भने एउटा डेमोक्रेटहरूको भिन्दै मधेसी पार्टी खोल्नुपर्छ,
अनि त्यसलाई सँगसँगै लानुपर्छ, कहिले यसलाई प्रयोग गर्ने कहिले यसलाई प्रयोग गर्ने जस्तै नेपालमा के छ भने तपाईँले हेर्नु भने कहिले भारतको पोलिसी के थियो, कहिले राजालाई प्रयोग गर्ने कहिले पार्टीलाई प्रयोग गर्ने, कहिले राजालाई प्रयोग गर्ने कहिले पार्टीलाई प्रयोग गर्ने अवस्था हुन्थ्यो नि त। त्यस्तै के भने मधेसमा दुईवटा पार्टी खोलौँ, अनि एउटा डेमोक्रेटको होस् एउटा वामपन्थीको होस्, कहिले यसलाई प्रयोग गर्ने कहिले उसलाई प्रयोग गर्ने कहिले दुइटैलाई प्रयोग गर्ने रणनीतिमा ऊ गयो, अनि हामी यहाँ खेलाउन भयो। त्यसो भए चाहिँ के भने पहिलो मधेस आन्दोलन जुन तपाईँले भने अन्तरिम संविधान जलाएर भएको थियो, तर त्यो सम्झौता गरियो, तर त्यो सम्झौतालाई नमान्ने भनेर फेरि त्यहाँ अर्को आन्दोलन भयो। त्यसमा के गर्यो भारतकै डिजाइनमा के भनेदेखि त्यतिखेर त फोरम एक्लैले गरेको आन्दोलन अगाडिदेखि जस्तो मधेस आन्दोलनमा चाहे त्यो पृष्ठभूमि जुनसुकै होस्, तर प्रत्येक कुरा अथवा त्यहाँ हुँदै गर्दाखेरि भारतको डिजाइन भन्ने जुन शब्दावली छ नि, आजको दिनमा चाहिँ यहाँ आफै इतिहासको प्राध्यापक पनि हुनुहुन्छ, यहाँ आफै अब मधेस आन्दोलनको विषयमा विद्यावारिधि पनि गर्नुभएको छ, तर जुन भारतको हरेक कुरामा यहाँले प्रयोग त्यो चाहिँ के कारणले गर्दाखेरि पुष्टि हुन्छ अथवा त्यसलाई चाहिँ कसरी प्रमाणित गर्ने त? होइन, अब तपाईँले हेर्नु किन तपाईँले जुन दोस्रो मधेसको आन्दोलन भएको थियो नि, त्यसको 8 बुँदे जुन एग्रिमेन्ट पेपर तयार भयो नि, त्यो पेपर त हुन नेपाल सरकारले र मधेस केन्द्रीय दल मिलेर गरे, तर त्यसको ड्राफ्ट बनाउन चाहिँ दुईटै पार्टीका मान्छेहरू इन्डियन एम्बेसी भित्र पसेर त्यहाँ निर्णय गरेर ल्याए, अनि त्यो घोषणा गर्यो। त्यो त पेपरमै आएको छ, तपाईँहरूले पत्रिकामा टिभीमा सबै आएको थियो। यसरी इन्डियन एम्बेसी यसरी छलफल भयो, यति गते यही सहमति भयो भनेछ, अनि त्यस पछाडि सेकेन्डमा यता ल्याएर सहमति गरेर हेर्नुहोस् है, भनेपछि उनीहरूले नगरिकन त भएन। 12 बुँदे सम्झौता जुन अनुसार अहिले हाम्रो डिजाइन चलिरहेको छ, 12 बुँदे सम्झौता कहाँ भयो? इन्डियामा भयो। नेपालमा राणा शासनको अन्त्य कसले गरायो भन्दाखेरि यहाँको नेताहरूले गराएकै होइन। हेर्नुहोस् तपाईँलाई अब बताइसकेको दिल्ली सम्झौता कहाँ भयो? दिल्लीमा भयो। दिल्ली सम्झौता अब अन्तर्गत 7 सालको यहाँ आएको भन्छु। राजा त्रिभुवनलाई कसले लिएर गयो इन्डिया भने चाहिँ इन्डियनहरूले लिएर गए होइन। राजा त्रिभुवन गए, राणाहरू गए, बिपी त उतै थिए, तिनवटा बसेर छलफल गराउने भने बिपीको जेल जर्नल पढ्नुहोस् त। बिपीले के भन्छन्, तिनवटाको बिचमा कहिले छलफलै गराएन भारतले, हामीलाई त रुष्ट थिए, एकैचोटि साइन गर्न मात्रै ल्यायो, बाध्य भएर साइन गर्नु पऱ्यो होइन। त्यसले दिल्ली सम्झौता मान्नु पऱ्यो, आउनु पऱ्यो उसले। इभेन उसलाई दिल्लीमा त्यत्रो गएर के अरे त्रिभुवन बसेका थिए, त्रिभुवनसँग कहिले पनि भेट गर्न पनि दिएन अरे बिपीलाई। हेर्नुहोस् है, यहाँ उत्रिने बेला पनि तपाईँ प्लेन हेर्नुभयो भने पहिले एउटा प्लेनमा राजालाई पठाएको छ, अनि अर्को प्लेनमा फेरि उसलाई एउटा प्लेनमा पनि पठाएको छैन कि बढाउँदाखेरि। हेर्नुहोस् बिपीलाई भनेपछि यो सबै के भने दुईजना हो नि। तपाईँले हेर्नु भने 46 सालको आन्दोलन हेर्नु भने 45 सालमा तिनीहरूले त्यहाँनिर तपाईँलाई थाहा छ नाकाबन्दी गरेको। म विद्यार्थी हुँदाखेरि बिएमा पढ्दाखेरिको त्यहाँनिर म ठाकुराम क्याम्पसमा पढ्थेँ त्यतिखेर 45 सालमा। म 14 दिनसम्म प्रहरीको हिरासतमा छु। मैले जुलुस लगाएको छु, हामी त्यतिखेर नाकाबन्दी भयो, विद्यार्थीलाई मट्टितेल दे, विद्यार्थीलाई उयो दियो भने राहत के अरे कोटामा दिनु पऱ्यो भनेर किन छैन भनेर, अनि तर हामीलाई पुलिसले पक्रेर थुन्यो। त्यतिखेर पनि के देख्यो भने त्यतिखेर हामीलाई देख्यौँ हामी आन्दोलन गऱ्यौँ देशमा प्रजातन्त्र ल्याउनु भनेर, तर यी सबै रणनीति के रहेछ भनेदेखि भारतले नेपालको राजाले भारतले भनेको टेरेन, त्यसबाट राजालाई हटाउनु पर्ने भयो, अनि त्यसमा हामी पात्र भयौँ। 46 सालको आन्दोलन पनि त्यही पात्र, 62-63 को पनि आन्दोलनको जग कहाँ त भन्दाखेरि त्यही 12 बुँदे सम्झौता होइन। अनि त्यसपछि 7 सालदेखि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ जुन जुन महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको छन् त्यसमा प्रधान कारण चाहिँ देशभित्र थियो कि बाहिर थियो त? यहाँको निष्कर्ष के हो? त्यसको प्रधान कारण के अरे नेपालमा जतिखेर राजाहरूले आँखा जुदाउन थाले, राजालाई हटाएर पहिले राणाहरूले किन राणालाई किन हटायो भन्ने तपाईँले हेर्नुभयो भने राणाहरू भनेको बेलायतको नजिक थियो। कोत पर्वदेखि जानु सुरु गर्नुपर्छ। कोत पर्वमादेखि राणाहरूको 104 वर्ष सुरु भयो। कोत पर्व कसले गरायो त भन्दाखेरि हेर्नुहोस् है, अब फेरि कोत पर्व पनि बेलायतको डिजाइनमा भएको थियो। हेर्नुहोस् बेलायतीहरूले एउटा आफ्नो भक्त मान्छे खोजेको थियो, अनि रणबहादुर शाहलाई प्रयोग के अरे जङ्गबहादुर राणालाई प्रयोग गर्यो। त्यतिखेरको तत्कालीन राजा के भने नि राति थियो, अब यहाँ कोत पर्व हुन आँट्यो, मान्छे मार्न आँट्यो भनेर अब कसलाई विदेशी एउटा शक्ति भनेको बेलायतको यहाँ एम्बेसी थियो। बेलायत एम्बेसीमा गयो हेर्नु, राति गेटमा गएर ढोका ढकढकाए, गेटको पालेला भने त्यहाँनिर त्यतिखेर तत्कालीन उसमा निमित्त के अरे त्यो राजदूत भनेर ओट्ले भन्ने थियो है, त्यो मलाई त्यो नाउँ पनि याद छ के, ओट्ले भन्ने थियो। हेर्नुहोस् है, त्यो ओट्लेलाई खबर गरेर हाम्रो यस्तो भएर म एकपल्ट भेट्न चाहन्छु भन्दाखेरि त्यो गार्डले गएर के सोधेर आयो भने राति समयमा जोसो पनि राजा हो भन्दा भेटेन र के, रातिको समय हामी कोहीसँग भेट्दैन भनेर रोकिदिए। अब कोत म्यासेकर भन्ने एउटा किताब चाहिँ ठुलो किताब छ होइन, त्यो हेर्नुभयो भने सबै कुरा के थाहा पाइन्छन्, ओहो यो त बेलायतको डिजाइनमा पो भएको रहेछ त, आफ्नो राइट ह्यान्डलाई यहाँनिर के अरे सत्तामा ल्याउन पो गरेको रहेछ भन्ने देखियो। त्यो बेलायतको डिजाइनमा भएको कारण हामीभन्दा बढी कसलाई थाहा रहेछ? जवाहरलाल नेहरूलाई थाहा रहेछ। हेर्नुहोस् जसले गर्दा भारतमा जब स्वतन्त्र भयो नि, जब भारतबाट बेलायतीहरू भागे, त्यहाँ भारत स्वतन्त्र भएपछि भारतले के सोच्यो भने है
पुरानो त्यो ब्रिटेनको मित्रलाई राखिरहने होइन नि त्यहाँ त अब नेपालमा त अनि हाम्रो नजिकको मान्छे पो राख्नुपर्छ त त्यसले हाम्रो नजिक को गर्ने भन्दै राजालाई र पार्टीलाई सँगसँगै लानुपर्छ राणाहरूलाई फाल्नुपर्छ रणनीति उनीहरू गए अनि यहाँ 7 सालको आन्दोलन गराइदिए हेर्नुहोस्। ठिक छ। अब म अहिले अघिकै जुन मधेस आन्दोलनको विषयमा हामीले कुराकानी गरेका थियौँ त्यतातर्फ यहाँले अगाडि के भनिराख्नु भएको छ भन्दाखेरि प्रजातान्त्रिक पृष्ठभूमिबाट गएका र कम्युनिस्ट पृष्ठभूमि, तर आजको दिनमा हेर्दाखेरि त जो प्रजातान्त्रिक पृष्ठभूमिबाट जानुभएको थियो उहाँहरू चाहिँ नेकपा एमालेसँग निकट होइन, र जो हिजोको दिनमा कम्युनिस्ट पृष्ठभूमिबाट गएको भनेर बताइएको छ, त्यहाँ कम्युनिस्ट पनि हुनुहुन्छ, माओवादी केन्द्र पनि रहेको छ, तर नेपाली कङ्ग्रेसको नेतृत्वमा एउटा जुन गठबन्धन बनिएको छ त्यतातर्फ चाहिँ फेरि उहाँहरू हुनुहुन्छ। यो कसरी बन्यो आजको दिनमा? यस पछाडिको कारण चाहिँ यहाँले के देख्नु? हो, यसको के छ भने तपाईँले हेर्नुभयो भने मैले पहिले पनि तपाईँलाई अघि भनेको थिएँ उपेन्द्र यादवले धोका दिन्छन् कि भनेर, तराई मधेस लोकतान्त्रिक पार्टी उपेन्द्र मोहन ठाकुरलाईको नेतृत्वमा अर्को एउटा डेमोक्रेट पार्टी गठन गरेको भनेकै हो मैले होइन तपाईँले, किन भिन्दै प्यारेर लैजाऊ भनेर दोस्रो पार्टी गठन गर्नलाई अनि फेरि संयुक्त आन्दोलन गर्न लाए। अब यतिखेर काम लाग्यो नि त हेर्नु भारतलाई, किन काम लाग्यो भनेदेखि उपेन्द्र यादव मान्दैन, भारतलाई टेर्दैन। हेर्नुहोस् उपेन्द्र यादवले कहिलेदेखि टेर्न छोडे त भारतलाई, अब भारतले उपेन्द्र यादवलाई कहिले पनि सत्तामा जान हत्तपत्ता दिँदैन किन त भन्ने कुरा तपाईँलाई अघि बताउनुपर्छ ब्याकग्राउन्ड। हेर्नुहोस् है, कुरा के हो भने उपेन्द्र यादवले जतिखेर प्रचण्डले राजीनामा दियो नि प्रधानमन्त्रीबाट, एकपल्ट थाहा छ नि धेरै अगाडि त्यो कटवालजीको कटवाल प्रकरणमा त्यो राजीनामा दिएपछि त्यतिखेर परराष्ट्र मन्त्री थियो उपेन्द्र यादव, अनि उनी अब त अर्को सरकार नभएपछि परराष्ट्र मन्त्री रहिरहन्थे, उनी विदेश घुम्न गएको थिए आए। अब त्यतिखेर सुद भन्ने राजदूत थिए भारतको राकेश सुद, उहाँ जेपी गुप्ता मार्फत त्यही क्वार्टर मन्त्री क्वार्टर त्यहाँ देखिहाल्नु तपाईँले पुल्सकमा छ होइन, त्यहाँ भेट्न जानुभयो राति 11 बजे 10-11 बजे जानुभएको थियो राति भेट्नलाई। उपेन्द्र यादवलाई किन भेट्न जानुभएको थियो र सुद राजदूत आफै जानुभयो, जब बोलाउँथ्यो मान्छे जान्थ्यो त उसले उपेन्द्र यादवले अलिकति परराष्ट्र मन्त्री अनि देशको इज्जत बचायो भन्नु त पनि गएन भनेर यहाँ त प्रधानमन्त्री पनि कुदेर जान्छन् होइन। अनि उसले के गर्यो भनेदेखि त्यहाँनिर गएर तपाईँले अब माधव नेपाललाई सहयोग गर्नु पऱ्यो अथवा प्रचण्डले भनेको मान्छेलाई सहयोग नगर्नुहोस्, प्रचण्डले धेरै गर्यो भनेर तपाईँले हामीले भनेअनुसार गरिदिनु पऱ्यो यसपालि भन्दाखेरि फोरमले उपेन्द्र यादवले के भन्यो भने तपाईँ त कर्मचारी हो, म तपाईँको बोससँग कुरा गर्छु, तपाईँले आएर मलाई सिकाउने भन्दा उपेन्द्र यादव फेरि के अरे लहर स्वभावको छ नि मान्छे, हेर्नु रिसाइहाल्छ नि झन्केर। त्यसो भनिसक्यो कि तपाईँले मान्नु भयो तपाईको पार्टी फुटाइदिन्छु भने उसले हेर्नु हेर्नु तपाईँ त्यहीभित्रको वार्ता सुनाउँदैछु म तपाईँलाई। त्यहाँभित्र गएको मध्ये एकजना पत्रकार पनि जानुभएको थियो, जो पत्रकारले सबै सुन्नुभएको कुरा मलाई सुनाउनु भएको थियो क्या, अनि त्यो तपाईँलाई बताउँदैछु। अब त्यहाँ अनि उसले के भने तपाईँ पार्टी फुटाइदिन्छु भने म जनमतबाट आएको तपाईँ पार्टी फुटाउने भनेछ उसले होइन त्यसबाट उपेन्द्र यादवले। अनि त्यसको जवाब के तपाईँ जनमतको कुरा गर्नुहुन्छ, तपाईँसँग जो हारेको छ नि त्यसलाई तपाईँको पदमा पुऱ्याएर छोडिदिन्छु म, के गर्छ ठान्नु भएको छ भने फेरि कसले राकेश सुदले उसँग हारेको ठ्याक्कै हेर्नुहोस् हाम्रो बिपी के अरे गिर्जाको छोरी सुजाता कोइराला हारेको थिइन्, अनि सुजातालाई पनि परराष्ट्र मन्त्री पनि बनाइदियो उप प्रधानमन्त्री बनाइदियो, किन उसले बोलेको पुऱ्याउनु पऱ्यो, इन्डियनहरूले बोलेको त पुऱ्याउनु पऱ्यो, ठ्याक्कै पुऱ्याइ पनि दियो। पछाडि हेर्नु त ऊ तिमीसँग हारेको मान्छेलाई तिमी जुन पदमा छ त्यसमा पुऱ्याइदिन्छु भन्यो, त्यो पनि भयो पार्टी फुटाइदिन्छु भन्यो। पार्टी फुटाउँदा के हो विजय गजदारले पार्टी फुटाइदिएर त्यतिखेर प्रचण्डलाई कमजोर बनाइदिए। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने भनेपछि त्यहाँदेखि भने अब यसले धोका दियो, हामीले यति दुध दिएर पाल्यौँ के अरे उपेन्द्र यादव, तर यो त सर्प भएर निस्क्यो, सर्पलाई जतिसुकै दुध खुवाए पनि यसले डस्छ भन्ने कुरा भएपछि यो उपेन्द्र यादवलाई अब हामीले भित्तामा पुऱ्याउनु पर्छ रणनीतिमा भारत गयो, जुन रणनीति अहिलेसम्म भारतको छँदैछ चुनावमा सहयोग गर्ने यसो लु जित्यो भन्ने एउटा भिन्दै हो, तर समग्रमा उसलाई क्षेत्रमा पुग्नलाई भारतले कुनै पनि हात दिन चाहँदैन, किनभने एकपल्ट जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरिसकेपछि दोहोऱ्याएर उसले त्यसलाई के गर्छ हेर्दै हेरेन, बाध्य भएर कहिलेकाहीँ के हुन्छ बलेको आगो ताप्नु पर्ने हो नि। जस्तै अहिले केपी ओलीजीलाई उसमा अहिले चाहिँ उहाँहरू जस्तो पूर्व राजपा र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले हो। अब यसमा के छ नि भारतले भनेको मोहन ठाकुर एन्ड कम्पनीले मानिदियो, तर उपेन्द्र यादवले नमानेको, किन पहिलेदेखि नमानेको भने भनिहाले, अनि त्यही उसले मानेनन्, त्यसै उसले त्यहाँ सहयोग गर्न सकेनन्। तर मोहन ठाकुरले मानिदिए भारतले भनेको, नत्र मतलब मोहन ठाकुर आफै प्रधानमन्त्री हुने अब भाग्य त आइसकेको थियो होइन। तपाईँ सिनियर हेर्दा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने सबैले भनिसकेको छ नि, उनले लिएनन्, किनभने भारतले जे भन्यो त्यही गरिदिए। किन अहिलेसम्म उहाँलाई त्यहाँ कसले ल्याइदियो भन्दाखेरि भारतले ल्याइदियो उहाँलाई पार्टी के अरे जस्तै नेपाली काङ्ग्रेसबाट निकालेर तमुलवा पार्टी गठन गरिदिने, त्यसलाई सबै मलजल गरिदिने, त्यसलाई खर्च दिने, चुनाव खर्च दिने, यी सबै काम कसले गर्दैछ? भारतले गर्दैछ, थोरै अरूले गर्दैछ गरेको छैन नि त। अनि त्यसले भारतले जे भन्यो त्यही मान्नुपर्ने छ, भारतसँगै उसको भविष्य जोडिएको छ, राजनीतिक भविष्य है, फेरि अरू भविष्यमा भन्दिनँ। अनि त्यसो भएपछि के भने उनले भारतले भनेको मानिदिएको मात्रै, अथवा भारतले जुन डिजाइनमा हिँडिरहेको छ, भारत के डिजाइनमा हिँडिरहेको छ भनेदेखि नेपालमा केपी ओलीजी अहिले जुन प्रधानमन्त्री हुन्छ उहाँको राष्ट्रियताको डिग्री सेयर बजार बढेर गयो। अब त्यसलाई अनि त्यो सेयर बजार बढेको बेला उहाँलाई हटाउन खोज्यो भने उसको झन् जनता उसको पछि लाग्छन्। उहाँलाई राष्ट्रियताको मामलामा जिरोमा झारेर
अनि यो सरकारलाई हटाएर यहाँ अर्को सत्ता परिवर्तन गर्नुपर्छ भन्ने रणनीतिमा भारत छ। अब त्यसको लागि पात्र को भइदियो भनेदेखि मोहन ठाकुर, राजेन्द्र महतो पात्र भइदिएर अनि जे गर्छन् हाम्रो केपी ओली बाले त्यही कुरा उसले मान्दै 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 गएको। त्यसैले विवेक पुर्याएर मोहन ठाकुरले मानेको होइन। मोहन ठाकुर कसैले भनिदिएको मानिदिएकोले हो। र तपाईँले हेर्नुभयो भने मोहन के छ, नेपालमा लगभग 2/3 भइसकेको माओवादी र एमाले मिलेको पार्टी जुन नेकपा थियो, त्यसले गर्दाखेरि यति बल प्राप्त भएको थियो केपी ओलीलाई कि उनले संसदबाट प्रधानमन्त्रीको हैसियतले भने के भने थाहा छ, भारतलाई तिम्रो त लोगो छ नि, लोगो सत्यमेव जयते कि सिंहमेव जयते, अब त्यो म खोज्छु भने नि त्यसले। त्यति भनिदिएपछि भारतलाई कति रिस उठ्यो होला। त्यहाँ त किटकिट भएको थियो। तर के गर्नु, यसको राष्ट्रियताको मामला यसको डिग्री बढेको छ, यसभित्र यसको बलेको यसको 93-94 सभासदैसँग अहिले छ भने बरु यहीसँग कम्प्रोमाइज गरेर सहेर भए पनि आफ्नो केही मागहरू लिउँ, मधेसका केही मागहरू पुरा गरौँ र उनीहरूलाई फुटाइसकेपछि कमजोर हुन्छ, त्यसबाट झ्याप्प पारेर अनि अर्को सिद्धान्त अथवा हिन्दू धर्म माने अहिले के छ भारतमा संस्थापन पक्ष होइन। संस्थापन पक्षले नेपालको संविधानमा हिन्दू धर्म राखेको कारणले नराखेको कारणले भारतले यो संविधानलाई अहिलेसम्म मानेको छैन। हेर्नुहोस्, अनि उसले के चाहन्छ भने आफूले नमानेको नेपालमा 7 सालदेखिको गरेको योगदान है, त्यत्रो लगानी गरेको, त्यत्रो गरेर आन्दोलन गराइदिएको, अब आफूले भनेको मान्न छोडो भारत के अरे नेपालले भनिसक्यो त उसले जसरी पनि आफूले भनेको मान्ने मान्छेहरूलाई चाहिएको हो। त्यसले यो संविधानलाई उसलाई च्यात्नु पर्ने छ, नेपालले च्यात्नु पर्ने होइन, फेरि भारतलाई च्यात्नु पर्ने छ। जसले गर्दा त्यो च्यात्नको लागि वातावरण तयार गरिदिनको लागि मोहन ठाकुर, राजेन्द्र महतो गइदियो भने त भेट केपी ओली पनि राष्ट्रियता मामला त खत्तमै रहेछ नि, सत्ता बुझाउनु भन्नु तपाईँले भन्दैछ नि। अब म कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले जुन भन्नुभयो कतै न कतै भारत चाहिँ आजको दिनमा संविधानप्रति उसको असन्तुष्टि संविधान जारी हुँदै गर्दाखेरि पनि नोट गरेको मात्रै भनेर उसले जुन विज्ञप्ति जारी गरेको थियो त्यसबाट पनि त्यो देखिन्छ। र आजको दिनमा आइपुग्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो राष्ट्रियताको पारोलाई कम गराउने मात्रै हो कि त्यसको साथसाथमा चाहिँ संविधानको कुरा यहाँले उल्लेख गरिराख्नु भयो, अरू के को कुरा चाहन्छ आजको दिनमा भारत? होइन, उनको उनको राष्ट्रियताको पारा कम गरिदिइसकेपछि अनि यो सत्तालाई प्रधानमन्त्रीलाई केपी ओलीजीलाई यदि उसले हिन्दू धर्म चाहन्छन् होइन, राज संस्थालाई कुनै न कुनै रूपमा राख्न चाहन्छन् भने उनलाई नै साथ लिएर जाने होइन। त्यो पोइन्टमा यिनीहरू नगयो भने बाटो फेरि दुईवटा बाटो अहिले उनीहरू मिलेर दो बाटोमा मिलेर उनीहरू सँगसँगै हिँडेका छन्। त्यो रका प्रमुख आएर जुन एग्रिमेन्ट उनीहरूसँग सल्लाह भएपछि त्यस पछाडि हेर्नुहोस् न, भारतले त रातो कार्पेटै बिछाएको छ। जे भन्यो ओलीजीले त्यसलाई मान्दैछ, रफु लगाउने काम मात्रै गरेछ। उसले अब तपाईँ तटस्थ बस भनेपछि मोहन ठाकुर तटस्थ बस्ने, सरकारमा जा भने सरकारमा जाने, कुन दिन सरकारबाट हट भन्छ फेरि हट्ने होइन, त्यो त उसले भन्ने हो। त्यसले तपाईँले के भने यो सबै डिजाइन के भने अब मैले के भन्छ केपी ओलीजीलाई अलिकति सचेत हुनु पर्यो। प्रधानमन्त्री केपी ओलीजीलाई सचेत हुनु भन्छु। तपाईँ अब कुन किताबमा जाने हो, के नेपालमा राज संस्था र हिन्दू धर्म ल्याउनु खोज्नु भएको हो भने तपाईँको अहिलेको लाइन ठिक छ, होइन भने तपाईँ अलिकति ब्याक भएर कम्युनिस्टहरूलाई एक बनाएर फेरि पनि यहाँ गणतन्त्र राख्ने हो भने त्यो अनुसार जानुपर्छ। तर अब उहाँको हातमा छ, किनभने तपाईँले हेर्नु भने नेपाली सेनाले एक्लै कु गर्दैन। यो तपाईँ नेपाली सेनामा शङ्का गर्छौँ क्या, नेपाली सेनाले कहिले पनि कु गर्नेवाला छैन। नेपाली सेनालाई कसैले कुनै सत्तामा गएको मान्छेले यो काम गर भन्ने मात्रै त्यसको माध्यमबाट गर्छ, राष्ट्रपति मार्फत गर्न सक्छ, प्रधानमन्त्री मार्फत गर्न सक्छ, तर अरू कुनै माध्यमबाट गर्न सक्छ। आजको दिनमा भारतले जुन प्रकारको व्यवस्था हाम्रोमा अहिले जे अवलम्बन गरिराखेका छौँ, यहाँ आफै अगाडिदेखि एउटा कुरा बारम्बार भनिराख्नु भएको छ, यो सम्पूर्ण भारतको आइराखेको। तर जब भारतमा चाहिँ कङ्ग्रेस आईको नेतृत्वमा भएको सरकार परिवर्तन भएर भाजपाको नेतृत्वमा अहिले सरकार कायम हुँदै गर्दाखेरि त्यसका बाछिटा नेपालमा जुन परिराखेको भनेर यहाँले कतै न कतै अहिलेको जुन छ हिन्दू धर्म, त्यो हिजोको जुन भारतीय सत्ता थियो त्यो त फेरि त्यही कुरा हटाउन चाहन्थ्यो। अहिले पनि भारतीय राजदूतहरूको कतै न कतै पूर्व राजदूत भनौँ न नेपालका लागि जो हुनुहुन्थ्यो, उहाँहरूका आलेखहरू जसरी आइराखेका छन्, नेपालकै पूर्व प्रधानमन्त्रीहरूसँग उहाँ कुम जोडेर जसरी अन्तर्वार्ता दिइराख्नु भएको छ, अन्ततः हामीलाई आजको दिनबाट यहाँले जुन यस्तो हुनुपर्छ भन्ने एउटा भयो, तर के होला भन्ने कुरामा चाहिँ के देख्नुहुन्छ अब नेपालको राजनीतिक भविष्य? छोटो भन्दाखेरि भारतमा काङ्ग्रेस आईको र संस्थापन पक्ष दुईवटा नीति फरक थियो। त्यही भएर त्यो दुईवटा फरक नीति भएको एउटालाई म इन्डियन पोलिसी, एउटालाई भारतीय पोलिसी भन्छु म चाहिँ। काङ्ग्रेस आईले गर्ने इन्डियन पोलिसी भयो, अहिले भाजपाले गर्ने भारतीय पोलिसी भयो। अहिले नेपालको कोर्स सबै चलिरहेको छ जुन यो भारतीय पोलिसी अन्तर्गत चल्दैछ। त्यही भएर के अरे हाम्रो डाक्टर बाबुराम भट्टराईहरू पनि पाखा लागेको उनीहरूको कुरा नजान्दा डाक्टर बाबुराम भट्टराईलाई त भारतले त कति पालेको छ भने त डाक्टर बाबुराम भट्टराई भनेपछि मलाई भारत भने याद भइहाल्छ होइन, त्यस्तो खालको मान्छे। तर उनी माइनस किन गएको छ भने उनी अहिलेको संस्थापन पक्षमा छैन। त्यही भएर के देखिन्छ भने अहिलेको अवस्थामा नेपालमा धेरै
धेरै डिबेट गर्नुभन्दा विकल्प धेरै छन्। तपाईँले हेर्नुभयो भने यो संसदीय व्यवस्था खराब भयो, नयाँ व्यवस्था गर्नको लागि गोलमेज सम्मेलन गरेर राष्ट्रवादीहरू एक ठाउँ भएर अगाडि बढ्यो भने ठिक हुन्छ। तर त्यसभित्र फेरि भारतको चलखेल हुनसक्छ। त्यसैले भारतको चलखेलबाट बचाउन यदि प्रचण्डजी चाहन्छन् भने, यदि केपी ओली चाहन्छन् भनेदेखि, अथवा शेरबहादुर देउवा चाहन्छन् भने, अथवा अरू जुन विभिन्न पार्टीका नागरिक समाज चाहन्छ भनेदेखि उनीहरू भारतको डिजाइनबाट जे भइरहेको छ त्यसलाई रोक्नको लागि लाग्ने हो भने र नेपालभित्रैबाट नयाँ किसिमको सिद्धान्त ल्याउने, जनताको पक्षमा त कुरा गर्नु पऱ्यो नि त। यहाँ जनताको पक्षमा कुरै छैन। जनताको सुकेका ओठहरू रसाउने खालको कार्यक्रम ल्याउनुहोस्, त्यसमा जनताले साथ दिन्छन्। राष्ट्रियताको मामलामा जनता एक हुन चाहन्छन्। अब यो कुरा चाहिँ जनतालाई फिल हुने गरी गर्नलाई गोलमेज सम्मेलन गर्नुपर्छ र यो संसदीय व्यवस्थालाई हटाएर प्रत्यक्ष प्रधानमन्त्रीको सिस्टम ल्याएर सबै शक्तिहरूलाई स्पेस दिने गरी, राज संस्थालाई स्पेस नदिएकोले घटना भइरहेको छ। राज संस्थालाई पनि कुनै न कुनै स्पेस दिने र प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन प्रणाली गरियो भने देश बच्ला कि होइन भनेदेखि भुटानीकरण हुने त पक्की नै छ। कुन दिन सिक्किमीकरण पनि हुन्छ भन्ने भन्न सकिन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।